नेपालको संविधानको धारा 119 बमोजिम प्रत्येक आर्थिक वर्षको बजेट सङ्घीय संसदमा जेठ 15 गते पेश गरिनुपर्ने हुन्छ र त्यस्तो राजस्व तथा व्ययको अनुमानलाई स्वीकृत नगरिएसम्म कार्यान्वयन हुन नसक्ने संवैधानिक व्यवस्था छ। साथै सङ्घको बजेट पारित भएपछि त्यही आधारमा प्रदेश तथा स्थानीय तहमा बजेटको व्यवस्थापन हुने संवैधानिक तथा कानुनी बाटो रहेको छ। यसैले यस समयलाई बजेट तर्जुमा गर्ने समयका रूपमा हरेक वर्ष लिइँदै आएको अवस्था छ। तर यस वर्षको बजेट तर्जुमा सहज अवस्थामा भने रहेको देखिँदैन। यसको मुख्य कारण राजस्व सङ्कलनमा धेरै चाप परेको अवस्था छ, किनकि गत वर्ष राजस्व सङ्कलनमा लिइएको लक्ष्य पुरा हुन सकेको छैन। यसै गरी बजारमा मूल्य वृद्धि दिनहुँ बढ्दै गइरहेको अवस्था छ। साथै ब्याङ्क तथा वित्तीय क्षेत्रको ब्याज दरको अवस्थामा भने सुधार भइसकेको देखिँदैन। त्यस्तै व्यापार व्यवसायमा मन्दीको अवस्था कायमै रहेको र बजारमा तरलताको समस्या पूर्ण रूपमा सकिएको अवस्था देखिँदैन। साथै निर्वाचन पछिको पहिलो सरकारले ल्याउने बजेट भएको र निर्वाचनको सन्दर्भमा जनतासँग धेरै बाचा गरेको हुँदा जनताको अपेक्षा पनि बढी नै रहेको देखिन्छ। यसैले यो सबै चुनौतीलाई चिर्दै देशको अर्थतन्त्रमा सकारात्मक परिणाम ल्याउन यस वर्षको बजेट ल्याउनु पर्ने जिम्मेवारी अर्थमन्त्रीको काँधमा आएको छ। बजेट सम्बन्धी व्यवस्थाको सुरुवात फ्रान्सबाट भएको विश्वास गरिन्छ, तर हाल यसको प्रचलन संसारभर भइसकेको छ। उदाहरणका लागि भारतको संविधानको धारा 112 प्रत्येक वर्ष फेब्रुअरी महिनाको पहिलो दिन अर्थ विधेयकका रूपमा बजेट प्रस्तुत गर्ने र अप्रिल 1बाट लागू गर्ने संवैधानिक व्यवस्था छ। बजेटको सन्दर्भमा पाकिस्तानमा प्रत्येक वर्षको अक्टोबर महिनाबाट बजेटको कार्य प्रारम्भ हुनेछ र अर्थमन्त्रीले जुन महिनामा नेसनल एसेम्ब्लीमा सो प्रस्तुत गर्ने प्रचलन रहेको छ। यसरी बजेट पारित गर्ने सन्दर्भमा सन् 1867 को संविधान कानुनमा उल्लेख भएका आर्थिक विषयलाई पनि ध्यानमा राखी बजेट पारित हुने गर्दछ। यसरी हेर्दा हरेक देशमा बजेट प्रस्तुत गर्ने सम्बन्धमा निश्चित विधि तथा प्रक्रिया रहेको पाइन्छ। यो विधि र प्रक्रियालाई नेपालको सम्बन्धमा पनि संविधान तथा संसदका नियमावली मार्फत अङ्गीकार गरिएको छ। साथै संसदमा विनियोजन विधेयक अर्थात् बजेट प्रस्तुत गर्नुभन्दा 15 दिन अगावै बजेटका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेकका विषयमा छलफल गर्नुपर्ने व्यवस्था प्रतिनिधि सभा नियमावली 2079 को नियम 145 तथा राष्ट्रिय सभा नियमावली 2075 ले गरेको छ। बजेट मार्फत नै सार्वजनिक सन्तुलन, वित्तीय सन्तुलन, सरकारी राजस्व तथा खर्च बीचको समग्र अर्थतन्त्रको आय व्ययको विवरण व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। सार्वजनिक एवं सामाजिक सुरक्षाका दायित्वलाई ध्यानमा राखी गम्भीर भई होसियारपूर्वक यस वर्षको बजेट निर्माण गर्न जरुरी छ, किनकि बजेट मार्फत नै नयाँ कार्यक्रम ल्याउनु पर्ने अवस्था एकातिर छ भने अर्कोतर्फ राजस्व सङ्कलनमा परेको चापलाई ध्यानमा राख्नुपर्ने अवस्था पनि छ। साथै विगतका अधुरा कार्यक्रमलाई पनि निरन्तरता दिने बाध्यता समेत छ। यसका अलावा बजेट मार्फत नै स्वास्थ्य, शिक्षा, सडक तथा सुरक्षा लगायत राज्यका लागि आवश्यक पर्ने आधारभूत विषयलाई बढी महत्त्वका साथ लिनुपर्ने आवश्यकता छ। यसै गरी प्रविधिको प्रयोग गरी भइरहेका क्रिप्टो, हाइपर फन्ड, अनलाइन गेमिङ लगायतका अवैध कारोबार तथा अन्य विभिन्न प्रकृतिका कानुन विपरीतका कार्यले पनि अर्थतन्त्र तथा बजेटका लक्ष्य पूरा गर्नका निम्ति चुनौती थपिदिएको हुँदा त्यसतर्फ पनि ध्यान दिनुपर्ने अवस्था छ। साथै यस्ता कार्यलाई समयमै प्रभावकारी रूपमा नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गरी वैदेशिक मुद्रा विचलन हुनबाट रोक्न कडाई गरिनुपर्ने अवस्था छ भने त्यसका लागि उचित कानुनी व्यवस्थाको समेत आवश्यकता पर्ने देखिन्छ। यसर्थ यो विषयलाई व्यवस्थित गर्नका लागि
यस वर्षको बजेट निर्माण गर्दा थप चुनौती पर्न सक्ने स्थितिको सामना गर्नु परेको हो भन्ने भनाइ समेत पाइन्छ। यसैले अबका दिनमा मौद्रिक नीतिले आर्थिक नीतिको लयलाई अनिवार्य रूपमा लिनुपर्ने अवस्था स्पष्ट देखिएको छ। दर्शकवृन्द, आज हामीले तपाईलाई यस भिडियोमा नयाँ बजेटको तयारीका बारेमा जानकारी गरायौँ। यो भिडियो तपाईलाई कस्तो लाग्यो? पक्कै पनि जानकारीमूलक नै लाग्यो होला। यस्तै जानकारीमूलक तथा रोचक भिडियोहरूका लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा पनि दबाउन नबिर्सिनुहोला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।